संविधानको धारा एक सय अडसठी अनुसार प्रदेश सरकार निर्माण गर्न र सभामुख उपसभामुख चयन गर्ने अधिकार सभामा नै निहित छ संसदको पहिलो र दोस्रो कार्यकालको अभ्यास हेर्ने हो भने मुख्यमन्त्री सभामुख र उपसभामुखको टुङ्गो केन्द्रबाटै लगाउने गरेको छ सरकार गठनमा मात्र होइन कानुन निर्माणमा पनि केन्द्रीकृत मानसिकताको वर्चस्व छ सङ्घले निजामती ऐन बनाउन नसक्दा प्रदेशमा उक्त कानुन बन्न सकेनन् सङ्घीय प्रहरी ऐन नहुँदा प्रहरी प्रदेशमा समायोजन हुन पाएका छैनन् सङ्घीय शिक्षा ऐन ल्याउन नसक्दा प्रदेश र स्थानीय तहबी शिक्षाको अधिकारबारे अन्योल छ संविधानमा नै स्पष्ट उल्लेख भएको प्रदेशसभा सदस्यहरूले आफ्नो प्रदेशको नामाकरण गर्ने अधिकार भए पनि कुनै पनि प्रदेशले स्वतन्त्र रूपमा टुङ्ग्याउन सकेनन् सातवटै प्रदेशको नामाकरणमा केन्द्रीय तहबाट दलहरूले सांसदलाई ह्विप लगाए मुलुक सङ्घीयतामा गएको छ वर्ष बितिसक्दा पनि सङ्घीयता अनुरूप साधन शक्ति र स्रोतको बाँडफाँड गरी सो अनुरूप कार्यान्वयन हुन नै सकेको छैन सङ्घीयता कार्यान्वयनको मुख्य बाधक नै संघीय सरकार बनेको छ विशेष गरी केन्द्रमा बस्ने सङ्घमा बस्ने नेतृत्वले त्यसलाई कार्यान्वयन गर्नमा बाधक बनेको छ जुन जुनछिन पार्टीको नेता होस् अथवा निजामती कर्मचारी उच्च तहको कर्मचारी साथीहरू यसबाट चाहिँ सङ्घीयताको कारणमा यहाँ नै केन्द्रीय लेभलबाटै बाधक बनेको मलाई अनुभूति भएको छ राजनीतिक पार्टीहरूले प्रदेश तहमा आफ्नो पार्टीको कमिटी त बनाएका छन् तर प्रदेश सरकार गठनको निर्णयमा प्रदेशको कमिटीलाई अधिकार दिन मान्दैनन् प्रदेशको निर्णय केन्द्रबाट त्यो पनि पार्टी अध्यक्षहरूले हेर्ने भएपछि प्रदेशका अध्यक्षको भूमिकामाथि प्रश्न उठ्न थालेको छ मन्त्री परिषदको निर्णय मात्र होइन प्रदेश सरकारले बनाएका कानून कार्यान्वयन नभएको स्वयं सरकारी अधिकारीहरू स्वीकार छन् लुम्बिनी प्रदेशमा सडक सवारी यातायात तथा परिवहन सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन दुई प्रहरी प्रदेश सेवा सम्बन्धमा बनेको ऐन दुई वन ऐन दुई बजार अनुगमन सम्बन्धी ऐन र

खारिज गर भनेर पनि हामी लाग्नु पर्ने परिस्थिति आउन सक्छ कुनै दिन यही तरिकाले जाने हुने भन्ने कुरा चाहिँ हामीले चाहिँ केही कार्य समितिमा दर्ज गराएका छौँ र भनेका छौँ नेताहरूलाई भेट्दा पनि भनेका छौँ सामान्य प्रधानमन्त्री भेट्दा पनि भनेका छौँ सबैलाई भन्छौँ हामी त्यस कारण यो सङ्घीयतालाई पूर्ण रूपमा कार्यान्वयन गर्नलाई हामी सङ्घीयता पक्षधरले त लाग्नु पऱ्यो नि प्रदेशको खर्चिलो संरचना जम्बो मन्त्रीमण्डल र आर्थिक स्रोत समेत नभएकाले प्रदेशलाई सेतो हात्तीको संज्ञा दिन थालिएको छ संघीयता था कार्यान्वयनमा पहिलो कार्यकालबाटै आवाज उठाउने प्रदेश हो मधेस मधेस प्रदेशले दुई चैतमा मन्त्रालयको नाम परिवर्तन गरी अर्थ मन्त्रालय र गृह सञ्चार तथा कानुन मन्त्रालय बनाएको थियो यस्तै लुम्बिनी प्रदेशले यही साउन पहिलो साता आन्तरिक मामिला तथा कानुन मन्त्रालयको नाम फेरेर गृह मन्त्रालय आर्थिक मामिला मन्त्रालयको नाम फेर अर्थ मन्त्रालय बनाएको छ सँगसँग मिल्दोजुल्दो गरी नाम राखे पनि अधिकार र सामर्थ्यको हिसाबले दुवै मन्त्रालय अधिकार विहीन छ प्रदेशको गृह मन्त्रालयले प्रहरी प्रशासन चलाउन सक्दैन अर्थ मन्त्रालयसँग आफ्नो स्रोत छैन प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूले बारम्बार प्रदेश, बार प्रदेश कमजोर बनेको गुनासो गर्दै आएका छन् संघीयता कार्यान्वयनका विषयमा राजनीतिक र प्रशासनिक नेतृत्व गम्भीर नभए प्रदेश संरचनाको विरोधमा रहेकाहरूको मनोबल नबढ्ला भन्न सकिन्न इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथमा मिरा बस्नेत काठमाडौँ